केही क्षण विचार संगीत र श्रष्टासँग नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा संघको यो अर्को प्रस्तुतिमा मेरो एफएम 93.5 मेगाहर्ज साथै इन्टरनेटमा www.meroefm.com लगन गर्दै प्रत्यक्ष सुन्न सकिने कार्यक्रम हो श्रष्टा संघ जुन आउने गर्दछ हरेक हप्ताको आइतबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म नामै बाट काफी छ श्रष्टासँग जहाँ हामी श्रष्टा सर्जकसँग रहने गर्छौं यो एक घण्टाको समय आज पनि कार्यक्रमको साथमा उपस्थित भएको छु म मनुका कुँवर भनी प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र उमेश रिमालले कार्यक्रम श्रष्टा संघमा हामी नेपाली सांगीतिक क्षेत्रमा रहेका त्यस्ता श्रष्टा सर्जकसँग कुराकानी गर्छौं जो लेखनको माध्यमबाट वादन संगीत अनि गायनको माध्यमबाट नेपाली संगीतको क्षेत्रलाई अझ उचाइमा पुर्याउन प्रयत्नरत आफ्नो तर्फबाट योगदान दिएका र विशिष्ट पहिचान बनाइसकेका र पहिचान बनाउन प्रयत्नरत त्यस्ता श्रष्टा सर्जकसँग कुराकानी गर्ने गर्छौं र सृजनालाई तरंगित गर्ने गर्छौं हामी अर्थात मेरो एफएम अहिले अस्थायी टहराबाट प्रसारण गरिरहँदा तपाईले पृष्ठभूमिमा अनावश्यक होहल्ला आवाजहरू सुन्न सक्नुहुन्छ त्यसका लागि भने हामी क्षमा प्रार्थी छौं अब हामी छिट्टै नै स्थायी स्टुडियोमा पनि सर्दै छौं र त्यसपछि भने पक्कै पनि यस्ता हल्लाहरू हुने छैनन् पृष्ठभूमिमा आजको श्रष्टा संघको बसाइमा आज त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसको बारेमा मैले पनि केही थाहा पाइसकेको छैन र आजकै यस कार्यक्रम मार्फत केही थाहा पाउने पनि प्रयास गर्दैछु हुन त उहाँका धेरै सृजनाहरू तपाईँले सुनिसक्नु भएको छ धेरैको दुःख सुखको साथी सृजना बनेको छ र त्यो सृजनाले अझ मार्ग निर्देशनको काम पनि गरेको छ विकासका कुरालाई जोडेको छ त्यो सृजनाले राष्ट्रप्रेमको राष्ट्रभक्तिको कुरालाई पनि जोडेको छ भने माया प्रेमका कुरालाई पनि ती सृजनाले जोडेको छ तपाईँले बुझिसक्नुभयो आज हामीसँग सृजनाकार अर्थात् गीतकार हुनुहुन्छ आज दोलखावासी दोलखा घर हुनुभएका गीतकार रमेश दाहाल हुनुहुन्छ हामीसँग उहाँका धेरै गीत तपाईँले सुनिसक्नु भएको छ त्यसमध्येमा पनि उहाँलाई मन परेका अझ भन्यो भने 4 गीतहरू हामी राख्छौँ हुन त हामीले मन परेको भनिरहँदा पनि आफ्नो सन्तान गीतकारहरूलाई कुन चाहिँ पो नराम्रो लाग्ला र तैपनि त्यसमध्येमा पनि विशिष्ट हामी 4 गीत आजको कार्यक्रममा समेट्छौँ हामीसँग हुनु गीतकार रमेश दाहाल हजुर कार्यक्रममा यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद साथै रेडियो मेरो एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि नमस्कार मैले गीतकार रमेश दाहाल भनेर मात्रै श्रोतालाई चिनाएँ सङ्गीतको क्षेत्रमा अझ अन्य तर्फबाट भन्नुपर्दा अझ सम्बोधनमा केही छुटाएँ कि होइन एकदम सही कुरा हो म लेखनमा 2048 सालदेखि लागेको त्यसको विद्यार्थी नै हुँ र अहिले म एकाडेमिकली पनि म विद्यार्थी नै छु म इन्भाइरोमेन्टल साइन्समा युएसएमा अध्ययनरत छु म क्लाइमेट चेन्ज र जिआइएस अनि ग्रिन बिजनेस म्यानेजमेन्ट जस्ता कोर्सहरू पढ्छु जुन वातावरणसँग सम्बन्धित छन् र त्योभन्दा अगाडि म हाम्रै देशमा निर्माण हुने झोलिङ्गे पुल कार्यक्रम जो हेल्बेटासबाट प्राविधिक र सामाजिक पक्षका सहयोगहरू गरिन्छन् गरिन्छन् अझै पनि त्यो अर्गनाइजेसनमा 13 काम गरेँ र त्योभन्दा अगाडि मैले अरू 4 गरेर जम्मा 17 विकासको क्षेत्रमा पनि काम गर्ने अवसर पाएँ हालै चाहिँ के हुँदै थियो जस्तो कामको हिसाबले अथवा हुन्छ नि कार्य व्यस्तताको हिसाबले चाहिँ के हुँदै थियो अहिले मेरो आफ्नो चाहिँ म अहिले अध्ययनरत नै छु पढाइ बाँकी छ अथवा 8 मेरो स्टडी अझै पनि बाँकी छ त्यसैलाई नै सम्पन्न गर्न म लागिरहेको छु विगतको 2 अमेरिकाको क्लार्क युनिभर्सिटी जुन मासाचुसेट स्टेटमा छ त्यसमा म पढ्दैछु हजुर नेपालमा त महाभूकम्प गयो होइन हजुर अहिले अब दोलखाकै कुरा गर्ने हो भने पनि पछिल्लो भूकम्पको केन्द्रबिन्दु नै दोलखा भयो धेरै घरहरू भत्किएका छन् हजारमा मात्रै घर बाँकी छ अहिले होइन त्यो पनि चर्किएको अवस्थामा नेपाल विपदमा छ अहिले यो बेलामा युएसएबाट आउनु भएको छ भनेपछि भूकम्प पछि आफ्ना आफन्तहरूलाई भेट्न फेरि केही नयाँ सृजना दिन हो खास गरी म पहिला नै नेपाल आउनको लागि टिकट मैले लिइसकेको थिएँ तर यो एउटा यस्तो संयोग पर्यो कि हाम्रो गाउँ बस्तीहरू सबै ध्वस्त भएको अवस्थामा त्यो छेदविच्छेद भवनहरू हेर्न आफ्ना साथीभाइहरूको आफ्ना छिमेकीहरूको आफ्नै पनि एक किसिमको चाहिँ कटेरोको बास भएको अवस्थामा म यहाँ आइपुगेँ एक किसिमले खुसी पनि लागेको छ यो विपदको घडीमा आफन्तहरूसँग बस्न पाएँ कमसेकम पनि त्यो झुप्पडीको बासमा चाहिँ मैले पनि सहभागिता जनाउन पाएँ
हजुर हजुरकै गीत छ कहिले बनला हाम्रो गाउँमा मोटर गुड्ने बाटो अहिले त्यही गुड्ने बाटो पनि चिरा चिरा भएको छ देखेका छौँ अझ फेरि यो जस्तो बर्सातको समय सुरु भइसकेको छ पहिरोको डर उत्तिकै छ कसरी हिँड्ने त्राही त्राही अवस्था छ यो गीतको भाव अनुसारै भन्यो भने पनि पक्कै तपाईँलाई त मन रोएको छ पक्कै रोएको छ किनभने म आफू अहिले विद्यार्थी भए पनि मैले सत्र वर्ष मैले अघि पनि भने म सत्र वर्ष हाम्रै देशको विभिन्न गाउँ बस्ती दुर्गममा गएर काम गरेको व्यक्ति हो मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बसेर काम गर्न पाएँ र विकट विकट गाउँहरूमा गएर काम गरेँ उहाँहरूकै अहिले घर चर्किएको छ मैले बसेको खाएकै घरहरूमध्ये कतिपय घरहरू परेको छ ती दाजुभाइहरू को चाहिँ भूकम्पमा परेर दिवंगत पनि हुनुभएको छ कतिपय म अत्यन्तै मर्मायत भएको छु म यस अर्थ पनि मर्मायत भएको छु कि म डेभलपमेन्ट रिलेटेड गीत लेख्ने गीतकार हो म लेख्ने क्रममा मैले लेखेका गीतहरूमध्ये धेरै गीतहरू माया प्रीतिकै गीतहरू रेकर्डिङ हुने अवसर पाएका हुन् त्यो स्वाभाविक हो तर पनि म डेभलपमेन्ट र समानता र अलिकति ग्लोबल इस्युका गीतहरू लेख्न मन पराउने गीतकार भएको हुनाले यो विपदको घडीमा मन छेदविच्छेद हुनु पक्कै पनि छेदविच्छेद हुन्छ छ मेरो त्यो स्वाभाविक हो हजुर अहिलेको अवस्थामा त अवश्य नै यस्तै विकास निर्माणका कार्यमा अग्रसर बनाउने खालका युवालाई होस् बालकदेखि वृद्धसम्मलाई त्यो अवस्थाको गीतहरू सृजना गर्ने बेला पनि आएको छ एकदम सही कुरा हो यतिखेर हामीले पोलिटिकल्ली अथवा चाहिँ कुनै पनि आइडियोलोजिकल्ली अथवा धर्मकै हिसाबले हो भने पनि त्यस्तो किसिमको अथवा जातभातको हिसाबले अथवा चाहिँ विभिन्न वर्गको हिसाबले हामीले कुनै किसिमको ग्रिभेन्सेसहरू यतिखेर राख्ने होइन यतिखेर हामीले बहुत सुझबुझका साथ मिलेर भत्केका संरचनाहरू निर्माणतिर लाग्नुपर्छ र हामी सिर्जना गर्नेहरूले पनि पोजिटिभ फिलिङका पोजिटिभ एटिच्युडका गीत सङ्गीतहरू सिर्जना गर्ने नोभल लेखिन्छ भने त्यस्तै किसिमका लेख्ने कविता लेखिन्छ भने त्यस्तै किसिमको लेख्न जरुरी छ हजुर 2048 सालदेखि यो सङ्गीतको क्षेत्रको सुरुवात भयो भन्नुभयो होइन हजुर म 2048 सालदेखि जतिखेर म कालिम्चोक माध्यमिक विद्यालय चरिकोटमा अध्ययन गर्दथेँ त्यो बेलामा विद्यालय स्तरीय विभिन्न किसिमका कार्यक्रमहरू हुन्थे र म कविता प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ ती कविता प्रतियोगिताहरूमा म प्रथम भएर स्कुल फर्कन्थेँ तर महत्त्वपूर्ण विजयले मलाई गीत लेखनमा अहिलेसम्म पनि डोर्याएर ल्याइरहेको छ हजुर हामी बाँकी कुराकानी फेरि गरौँला यति बेला सृजना समेट्यौँ थुप्रा गीतहरू छन् हजुर यति बेला हामी कार्यक्रम मार्फत पहिलो सृजना कुन समय मेरो पहिलो गीत नै हो गणेश पराजुलीले सङ्गीत गर्नुभएको र यशोदा पराजुलीले गाउनुभएको फेरि तिम्रो सम्झनाले आज पनि आँसु झर्यो भन्ने गीत हजुर श्रोताहरूले पनि धेरै मन पराउनु भएको गीत हो यो होइन यशोदा पराजुलीले गाउनु भएको र गणेश पराजुलीले सङ्गीत दिनुभएको हजुरको सृजना फेरि तिम्रो सम्झना कार्यक्रम मार्फत यति बेला हाम्रा श्रोताहरूलाई पनि सुनाउँदैछौँ फेरि तिम्रो सम्झनाले आज पनि आँसु झर्यो फेरि तिम्रो सम्झनाले आज पनि आँसु झर्यो कसो जीवन पान उता पर्यो
केही क्षण विचार संगीत र श्रष्टासँग विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम श्रष्टा संगममा। तपाईँ स्टेशन मेरो एफएम 93.5 मेगाहर्जमा सुन्दै हुनुहुन्छ, साथै इन्टरनेटमा www.meroefm.com लगन गरेर समेत विश्वको जुनसुकै ठाउँमा रहँदा पनि हामीलाई प्रत्यक्ष साथ दिन सक्नुहुन्छ। अन्य कार्यक्रमहरू पनि अन्य समयमा सुन्न सक्नुहुन्छ। श्रष्टा संगको साथमा आज हामीसँग गीतकार रमेश दाहाल हुनुहुन्छ। 2048 सालदेखि औपचारिक रूपमा उहाँले आफ्नो साङ्गीतिक यात्राको सुरुवात गर्नुभएको, यसरी हेर्ने भने दुई दशक भन्दा बढी बितिसकेको छ उहाँको साङ्गीतिक क्षेत्रमा। साथसाथै विकास निर्माणका कार्यमा अग्रसर हुनका लागि प्रेरित गर्ने खालका गीत संगीत पनि लेख्नुहुन्छ। उहाँको साङ्गीतिक अनुभव, भोगाई, बुझाइ र सृजनालाई आजको यस कार्यक्रममा समेटिरहेका छौँ। हामीले भर्खरै गीत सुन्यौँ फेरि तिम्रो सम्झनाले, एकातिर यो माया प्रेमका गीत छन् भने अर्कोतिर कहिले बन्ला हाम्रो गाउँमा मोटर गर्ने बाटो, यो विकासका गीत छुट्टै छन्, त्यसै गरेर माया प्रेमका गीत छुट्टै छन्। यी दुईवटा गीतहरू फरक फरक श्रोताको लागि केन्द्रित गरेर बनाइरहँदा विशेष मजा चाहिँ केमा आउने रहेछ? मलाई त पक्कै पनि यो दुइटै क्षेत्र मलाई मनपर्ने क्षेत्र हो, किनभने माया प्रेम पनि एउटा जीवनको महत्त्वपूर्ण पाटो हो। योबाट मानिस विभक्त हुन सक्दैन र हामी यदि माया प्रेमको चाहिँ अनुभव गर्न सकेनौँ भने त्यो जीवन एकदम निरस हुन्छ। फेरि यसो भन्दा भन्दै हामीले डेभलपमेन्टको इस्यु, समानताको इस्यु र वातावरणीय पक्षका इस्युहरू हामीले गीत सङ्गीतमा प्रस्तुत गर्न सक्यौँ भने त्यसले आम समुदायलाई, आम जनतालाई मात्र नभएर हाम्रो विश्वलाई नै यसले एउटा राम्रो बाटोमा डोर्याउन सक्छ भन्ने तथ्य पनि महत्त्वपूर्ण तथ्य हो। यसकारणले मलाई यी दुवै क्षेत्र अत्यन्तै मनपर्छ र त्यो गीत लेखाइको समय सिचुएसनल हुनसक्छ, कतिखेर चाहिँ माया प्रेमका गीत लेख्ने, कतिखेर डेभलपमेन्टका गीत लेख्ने, यो चाहिँ अब आफ्नो दिमागमा, आफ्नो चाहिँ मनमा कतिखेर चाहिँ तरङ्गहरू, कुन चाहिँ थिमको तरङ्गहरू आइरहेको हुन्छ त्यही अनुसार लेख्छु। म आफूले आफूलाई चाहिँ बाँधेर एउटा ट्र्याकमा चाहिँ राखिरहेको हुन्न र म ओपन नै राखेर लेखिरहेको हुन्छु। हजुर, अघि युएसएमा पढ्दै गरेको कुरा गर्नुभयो, युएसएबाट नेपाल आउनुभएको चाहिँ कति भयो अहिले? अहिले म आएको डेढ महिना भयो। डेढ महिना, हजुर, 22-23 वर्ष भइसकेको छ यो क्षेत्रमा होइन। युएसएमा पनि थुप्रै कलाकारहरू छन्, अब अहिले उता पनि भेट हुन्थ्यो होला, अहिले यहाँ आइसकेपछि चाहिँ कतिको भेटघाट? भेटघाट भएको छ, धेरै साथीहरू, धेरै अग्रजहरूसँग भेटघाट गरिरहेको छु। डेढ महिना टाइम पनि छ, बढी टाइम मैले आफ्नो रिलेटिभ्सहरू, आफ्नो घर परिवारलाई पनि दिनुपर्ने हुन्छ। यो सबै भनौँ न एउटा परिस्थितिमा पनि मैले धेरै अग्रज स्रष्टाहरू, दाजुहरू, दिदीहरू र आफ्नो कन्टेम्पोरेरी साथीहरूसँग भेटघाट गरिरहेको छु। युएसए हुँदा चाहिँ गीत लेख्ने अनि त्यो सृजनालाई हुन्छ नि जीवन्त गर्ने सङ्गीत दिएर चाहिँ बाहिर ल्याउनु भयो कि ल्याउनु भएको छ? म उता हुँदाखेरि पनि कतिपय गीतहरू यता रेकर्ड भए र बाहिर आए, किनभने अहिले हामी अब सञ्चारको हिसाबले एकदम उर्वर समयमा छौँ, एउटा सहजको समयमा छौँ, त्यसैले हामीलाई भूगोलले टाढा भए तापनि हामी कम्युनिकेसनको हिसाबले नजिक छौँ र त्यसले जहाँसुकै बसेर पनि आफ्नो कम्युनिकेसन भइरहन सक्दो रहेछ। त्यस कारणले गर्दाखेरि भौगोलिक रूपमा म उता भए तापनि गीत सङ्गीत साथीहरूसँग कम्युनिकेसन बस्न कुनै गाह्रो भएन, त्यस कारण म उता हुँदाखेरि पनि मेरो गीतहरू यता रेकर्डिङ भइरहेकै छन्। यति हो कि मैले युएसए बस्दाखेरि आफ्नो पढाइको लागि बढी टाइम दिनुपर्ने भएको हुनाले मैले त्यहाँ चाहिँ सिर्जना गर्न सकिनँ, तर केही गीतहरूलाई चाहिँ म इङ्ग्लिसमा ट्रान्सलेसन चाहिँ गर्दैछु। हजुर, भनेपछि इङ्ग्लिसमा पनि गीत निकाल्ने सुरुमा अवसरको सङ्घारमा म उभिएको छु, त्यसले गर्दा मेरो केही डेभलपमेन्टको इस्यु, अझ भनौँ ग्लोबल इस्युलाई समेटेको गीतलाई चाहिँ म इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने र त्यसलाई रेकर्डिङको प्रोसेसमा अघि बढ्न सकिन्छ कि भन्ने एउटा कोसिसमा छु। केही महिनाको अन्तर पारेर गीतहरू चाहिँ बाहिर आइरहेका थिए, बीचमा हराउनु चाहिँ भएको थिएन। म आफू फिजिकल्ली नेपालमा नभए तापनि म गीतको हिसाबले चाहिँ टाढा थिइनँ, यहाँ मेरो भइरहेको यहाँ एफएमहरूमा मिडियाहरूमा गीतहरू आइरहेको अवस्था थियो। सबै खालका कलाकारहरूसँग चाहिँ काम गर्ने मौका मिलिरहेको थियो। हजुर, मैले दिप श्रेष्ठ दाई, बिमला राई, गणेश पराजुली, यशोदा पराजुलीहरू, अब राम थापा दाईसँगदेखि लिएर
अहिलेको कन्टेम्पोररी भाइहरूसम्म पनि बहिनीहरूसम्म पनि मैले काम गरेको छु, आउँदै गरेको नयाँ जेनेरेसन यो सबैसँग काम गरिरहेको छु। श्रोतालाई अथवा दर्शकलाई पनि के लाग्न सक्छ भने, जस्तो अब गीतहरू सुनिरहँदा पनि सम्पर्कमा भइरह हुँदैनन्, विभिन्न कार्यक्रमहरूमा जाँदा पनि भेट भइरह हुँदैन, तसर्थ पनि कहाँ गए होलान्, हराए होलान्, अथवा यो क्षेत्रबाट पलायन भयो होलान् भन्ने जस्तो पनि लाग्छ है। यसरी बेला बेलामा चाहिँ गीत सङ्गीत आउनु भनेको चाहिँ आफ्नै लागि पनि कलाकारको लागि म छु है भन्ने एउटा उपस्थिति देखाएको देखाइरहने एउटा बाटो हुन्छ। अब अहिलेको यो बसाइ छ, यो अब जति बस्नुहुन्छ नेपालमा केही सृजना छोडेरै जानुहुन्छ कि अथवा त्यस्तो सिग्निफिकेन्ट काम गर्न यो बिचमा म भ्याउँदिनँ, तर मेरो नयाँ गीतहरू मैले सङ्गीतकारज्यूहरूलाई छोडि नै रहेको छु र कुराहरू भइरहेको छ। सायद गीतहरू म यहाँ फिजिकल्ली यहाँ भइनँ भने पनि मेरो गीतहरू रेकर्ड हुन्छ। अहिलेसम्म आइपुग्दा ठ्याक्कै कतिवटा जति गीत? मेरो 250 जति गीतहरू रेकर्ड भएको छ। 250 हजुर। यी कतिपय गीतहरू निस्किन बाँकी छ, कतिपय गीतहरू निस्किए तर ती चर्चामा आएनन्। रेकर्डिङ सहितको मैले जति गीतहरू मेरो रेकर्ड भएको छ त्यो सबैलाई मैले रेकर्डेड भनेर लेख्ने गर्छु, त्यसमा 250 गीतहरू मेरो रेकर्ड भएको चाहिँ रेकर्ड मसँग छ। आफैले पनि स्वर दिनुभयो कि यतिमा? गरिनँ मैले, मसँग त्यो चाहिँ मलाई भगवान्ले दिनु भएन। मलाई एकदम रुचि थियो, मलाई गिटार बजाएर गीत गाउने मलाई बहुत सोख, मेरो एउटा सोख मध्येको त्यो हो, तर जुन कुरा मबाट चाहिँ मलाई त्यो सम्भव नै नहुने कुरा नै हो, त्यसैले म शब्दमै रमाउन थालेँ। 250 गीतमध्येमा पनि आफ्ना सृजनाहरू मध्येमा पनि युएसए हुँदा अथवा सम्झिरहने गीतहरू चाहिँ कुन कुन छन्, त्यस्तो केही छन्? एउटा त फेरि तिम्रो सम्झनाले नै हो, यशोदा पराजुलीको। त्यसपछि कहिले बन्ला मेरो हाम्रो गाउँ मोटर गर्ने बाटो, त्यो विकासको इस्युलाई लिएको गीत हो। त्यस्तै गरेर निमा रुम्बाले गाउनु भएको तिम्रो ओठको आकृति अझै बाँकी छ मेरो निधारमा, यो गीत पनि मलाई एकदम मनपर्छ र यो गीत म प्रायः साथीहरूलाई सुनाउँछु। एड्रियन प्रधानज्यूले गाउनुभएको खैरो खैरो कपाल तिम्रो, त्यो गीत पनि छ। त्यस्तै गरेर शीतल सुबानीको किनारा मोबिएर जालाने दाई, त्यो 61-62 अत्यन्तै हिट गीत हो, त्यो गीतले उहाँहरूलाई पुरस्कृत पनि गराएको थियो। यस्ता यस्ता गीतहरू छन् जुन मिडियामा नआएका पनि कतिपय गीतहरू आफूलाई खुब मनपर्ने गीतहरू छन्। म साथीहरूलाई ती गीतहरू बजाएर, हाम्रो आफ्नो साथीभाइहरू भेटघाट हुँदा ती गीतहरू बजाएर पनि सुनाउँछु र उहाँहरूले सुन्नु पनि हुन्छ। युएसएमा हुँदा नि सुन्नुहुन्छ? हजुर सुनिन्छ, मसँग चाहिँ अब एक किसिमको साउन्ड सिस्टम पनि मैले राखेको छु आफ्नो रुममा, किनभने यो एउटा चाहिँ आफूले आफूलाई भनौँ एक्टिभ राखिरहने पनि बाटो हो मेरो लागि। हजुर, अब यी सृजनाहरू मध्येमा हामीले एउटा गीत सुन्यौँ, फेरि तिम्रो सम्झनाले, यति बेला फेरि अर्को गीत सुनाउने बेला भएको छ श्रोता। यसो गरौँ न, मायाले बाँधिदेऊ न रेशमे अङ्गालोले, यो टिका दाहालले सङ्गीत गरेको हो र यसलाई टिका दाहाल र अबुन पाण्डेले गाउनु भएको छ। भनेपछि पछिल्लो गीत भनेको यो दशैंमा निस्किएको थियो मायाले बाँधिदेऊ न बोलको, यो गीत त्यतिखेर, यो गीत मेरो नयाँ गीत त्यति बेला भनेपछि यहीँ आउनु भएको थियो फेरि? होइन, म आएको थिइनँ, तर यो चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ भाइ टिका र बहिनी अबुन, उहाँहरूले अस्ट्रेलियामा हुँदाखेरि पनि यो गीत चाहिँ रेकर्ड गरेर यसको भिजुअलहरू भएर यहाँ प्रसारण भइरहेको गीत हो यो। हुन्छ, हाम्रा श्रोताहरूलाई पनि यति बेला हामीसँग रहनुभएका आजका श्रष्टा रमेश दाहालको सृजनामा मायाले बाँधिदिउँ यो बोलको गीत हाम्रा श्रोताहरूलाई पनि यति बेला कार्यक्रम मार्फत सुनाउँदैछ। मायाले बाँधिदेऊ न मलाई रेशमे अंगालो मायाले बाँधिदेऊ न मलाई रेशमे अंगालो मायाले, छुट्टो होइन यो मेरो माया तिमीलाई, साथ दिने छु जोनी भरिलाई, मायाले बाँधिदेऊ न मलाई रेशमी अङ्गालो महा, नमः
मायाले बाँधिदेऊ न मलाई रेशमी अंगालुमा मायाले बाँधिदेऊ न मलाई रेशमी अंगालुमा केही क्षण विचार संगीत र श्रष्टासँग विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम श्रष्टासँगमा। तपाईँ मेरो एफएम 93.5 मेगाहर्जमा कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गीतकार रमेश दाहाल। दोलखा घर भई हाल उहाँ युएसए अध्ययनको क्रममा हुनुहुन्छ र उहाँका सृजनाहरू 2048 सालदेखि सुरु भए पनि अहिलेसम्म निरन्तर छन्। आफ्ना सृजना मार्फत श्रोता दर्शकलाई मनोरञ्जन दिलाउन प्रेरित गर्न उहाँ प्रयत्नरत हुनुहुन्छ। हामीले कुरा गरिरहेका छौँ गीत सङ्गीतको, यति बेला गीत सङ्गीतको कुरा गर्दा गीत लेख्नको बाहेक कलमकै क्षेत्रमा साहित्य अथवा गीत सङ्गीतकै क्षेत्रमा अन्य रुचि योगदान पनि त होला नि। खास गरी मलाई मेरो मुख्य विधा नै गीत हो। मैले कविताबाट गीत लेख्न जानेको सिकेको हो। त्यसभन्दा पछि मैले गीतलाई नै प्रायोरिटी दिएँ र गीतभन्दा बाहेक अरू विधामा सक्रिय छैन। तर पनि म एउटा नोभल लेख्ने भनेर त्यसको केही कामहरू चाहिँ मैले सोचिरहेको छु। यो प्रवासी जीवनमा भोगिएका केही अनुभवहरूलाई, केही चाहिँ कथाहरूलाई जोडेर मैले न्युयोर्कमा म केही समय बसेँ, त्यो ट्रेनमा देखेको जनजीवनलाई एउटा कथाको रूपमा मैले नोभलमा ल्याउन खोजेको छु। तर यो अहिलेको मेरो प्लान होइन। म अहिले आफ्नो अध्ययनमै व्यस्त हुन्छु र योभन्दा पछाडि अध्ययन सकिसकेपछि म त्यो नोभल लेख्ने मेरो सोच छ। तर मेरो मुख्य विधा चाहिँ गीत नै हो। म गीतकारकै रूपमा आफूले आफूलाई भन्न चाहन्छु। 20 महिनाभन्दा अगाडि काठमाडौँमै हुनुहुन्थ्यो, काठमाडौँमै गीत सङ्गीतकै क्षेत्रमै हुनुहुन्थ्यो। गीत सङ्गीतको क्षेत्रमा थिएँ। म हेलबेटास नेपालको झोलुङ्गे पुल प्रोजेक्टमा काम पनि गर्थेँ। त्यो सन्दर्भमा मैले हाम्रो देशको विभिन्न जिल्लाहरूमा जानु पर्थ्यो, खास गरी पूर्वको दोलखा, रामेछाप, खोटाङ, ओखलढुङ्गा, सोलु, सिन्धुपाल्चो, काभ्रे जस्ता जिल्लाहरूमा मैले झोलुङ्गे पुलको धेरै कामहरू गरेँ। त्योभन्दा पछिको टाइममा म यहाँ पनि अध्ययन नै गर्थेँ, एकाडेमिक अध्ययन र गीत लेखनमा म यहाँ पनि सक्रिय नै थिएँ। अघि साहित्यको पनि कुरा गर्नुभयो, त्यस्तो कुनै प्रकाशन पनि भयो कि कृतिहरू? छैन, मेरो बालुवाको घर गीत सङ्ग्रह, त्यो गीत सङ्ग्रह नै हो। त्यो 62 सालमा प्रकाशित भयो। त्यसभन्दा पछि हिउँको फुल गीत सङ्ग्रह तयारी छ, तर आफू यहाँ नभएको कारणले मैले त्यसलाई प्रकाशनमा ल्याउन सकेको छैन र त्यो रेडी छ, मेटेरियलहरू रेडी छ, तर बाहिर मैले ल्याउन पाएको छुइनँ। फाटाफुटो गीतहरू विभिन्न पत्र पत्रिकाहरूमा निक्लिने चाहिँ चलिरहन्थ्यो। अहिले त्यो आफू नभएकोले त्यति चाहिँ पत्रिकाहरूमा आउने क्रम चाहिँ मेरो कम भएको छ। युएसी हुनुभएर होला सायद, यहाँको पत्रिकाहरूले पनि समय त सकेन। गीत सङ्गीत गीतहरू थुप्रै लेख्नु भएको छ, यो झुकाप्सी जस्तो सानैदेखि थियो कि अथवा कुनै घटनाले गर्दाखेरि? 48 सालमा मैले भने 48 सालमा म जुन स्कुल स्तरीय विद्यालय स्तरीय कविता प्रतियोगिताहरू हुँदाखेरि त्यसमा म भाग लिन्थेँ र त्यसबाट प्रेरित भएँ। अब कुनै न कुनै ठाउँ त हुन्छ मान्छेको गीत लेखनमा, त्यो चर्चा गर्न लायकको मेरो त्यस्तो कुनै घटनाहरू खासमा छैन। जस्तो सानोमा गाउने रहर छ भने कोठाभित्र बसेर हुन्छ कि, साथी माझ गएर हुन्छ कि, पूजा आजामा राति बसेर हुन्छ कि, दोहोरी खेलेर हुन्छ कि, आफ्नो रहर र प्रतिभालाई त्यसरी पुरा गरिरहेका हुन्छन्। गीत लेख्नेले पनि त्यस्तै गरिरहन्छन् नि, त्यही भएर पनि मलाई चाहिँ गीत सुन्न त धेरै नै सुनिन्थ्यो। त्यो गीतहरू सुन्ने, कविताहरू पढ्ने, त्यसले गर्दाखेरि नि एउटा कुनै न कुनै एउटा विधामा
लाग्ने प्रेरणा जाग्यो त्यो भनेकै गीत नै लेखन नै हो। त्यही हो मैले सुनेको अनि त्यसपछि पढेको ती कृतिहरू अनि सुनेका गीतहरूले नै प्रेरित गरेको हो खासमा मलाई। दोलखा हुँदै सृजना गर्न थालिसक्नु भएको थियो कि काठमाडौँ आइसकेपछि? मैले 2051-52 सालमा कालिम्पोङ माध्यमिक विद्यालय चरिकोटबाट एसएलसी गरेको हो। भनेपछि एसएलसी गर्नुभन्दा 3 वर्ष अगाडि 7-8 क्लासदेखि नै म गीतहरू लेख्न थालिसकेका थिएँ। त्यति बेला स्कुलका प्रोग्रामहरू हुँदाखेरि विभिन्न कविता प्रतियोगिताहरू हुँदाखेरि त्यसमा भाग लिन्थेँ र सुरुवात चाहिँ त्यसरी भयो। भर्खर एसएलसी दिँदै आफ्ना गीतहरू तपाईँ पढ्नुहुन्थ्यो, अरूलाई सुनाउनुहुन्थ्यो, होइन त्यसलाई लयमा उतार्नुहुन्थ्यो। हजुर, त्यति बेला सपना पनि त थियो होला नि, अब धेरै एफएम स्टेसनहरू पनि नभएको होइन त्यो समयमा। रेडियो नेपालमा मेरो पनि एक दिन यसै गरेर गीत बज्छ, नारायण गोपाल जस्ता स्रष्टाहरूले मेरा गीत पनि गाउँछन् भन्ने त्यो किसिमको सपना चाहिँ थियो कि थिएन? पक्कै त्यो सपना थियो, मलाई म गर्न सक्छु भन्ने पनि थियो। काठमाडौँमा जब म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्न आएँ त्यसपछि मेरो सङ्गीतको क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि केही सम्पर्क हुँदै गयो, उहाँहरूको सङ्गत पनि मसँग हुँदै गयो र मैले आफ्नो समयलाई चाहिँ लेखन गीत लेखनमा एउटा प्रोडक्टिभ काममै लगाएँ भनेर म सोचिरहेँ। त्यसले गर्दा पनि अलिकति सजिलो भयो। प्रत्यक्ष पनि जोडिनु भयो कि? म रेडियोसँग पनि प्रत्यक्ष जोडिएकै गीतकार हो, किनभने मेरो पहिलो गीत त अब यशोदा गणेशबाट भयो। त्यसपछि मैले राम थापासँग पनि काम गरेँ, स्वर्गीय राम थापा, अहिले उहाँ स्वर्गीय भइसक्नु भयो, तर उहाँसँग पनि मैले एउटा गीतमा काम गरेँ। त्यसपछि 2066 सालमा म रेडियो नेपालको यो अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा म प्रथम भएँ। पूर्वको बादलजीले पश्चिम हुरी चल्यो बोलको गीत थियो, त्यसले गर्दाखेरि मलाई रेडियोमा एक किसिमको चाहिँ मेरो साइनो जोडियो भनेर मैले भन्नुपर्छ। त्यसले मलाई राम्रो धेरै राम्रो एउटा अवसर प्रदान पनि गर्यो। पछि रेडियोमा पनि रेडियो नेपालमा पनि मेरो धेरै मलाई माया गर्नुहुने त्यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट म इन्करेजमेन्ट भइरहेको छ मलाई र रेडियोसँग पनि म केही हिसाबले म एउटा लिङ्क हुन पुगेँ। हजुर, यति बेला हामी फेरि पनि गीतै सुनाऊ, कुन चाहिँ सुनाउने? कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो नै सुनाऊ न त। यति बेला विकासकै कुरा गरौँ, विकासकै कुरा छ अवश्य पनि। यति बेला भग्नावशेषमा परिणत भएका बस्तीहरू उठाउनु छ, हजुर, फेरि पनि युवाहरू जुर्मुराएर अघि बढ्नु छ विकासका काममा। हजुर, कहिले बन्ला भन्दा पनि अब बन्छ भनेर हामीले भन्नु बेलै भएको छ। हजुर, आनन्द कार्की र माण्डवी त्रिपाठीको शर्मा, कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो। आज हामीसँग रहनुभएका स्रष्टाको रचना र शक्ति बल्लभ सङ्गीतकारको सङ्गीत रहेको छ। आउनुहोस् कार्यक्रम मार्फत एकैछिन विकासका कुरा गरौँ। कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो, कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो, कहिले पुग्ला भरि पेट खाना चामल र पिठो, कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो। झोला बोकी पढ्ना कहिले जालन हाम्रा नानी, गाउँमा स्वस्थ चौकी पानी, गाउँमा स्वस्थ चौकी पानी, कहिले आउला हाम्रो गाउँमा कोदो पिस्ने जातो, कहिले होला गोठमा भैँसे खोरमा पाखो पाठो, कहिले बन्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो।
बल्ला हमरा तेरा जोड़ला वल्लो पल्लो भीरा कहिले छौला हरियाली सुन होला माटो कहिले पल्ला हमरो गाउ स्वर्ग के पाटो कहिले बल्ला हाम्रो गाउँमा मोटरकुने बाटो फुलमाया ताहिले बनलियो देशको संसद शहर उद्योग खुला शहर उद्योग कहिले उठला जीवन हमरो पछि पर्नु साटो कहिले हुने हामी सबै अरू जस्तै पाठो कहिले बल्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो कहिले पुग्ला भर पेट खाना चामल र पिठो कहिले बल्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो कहिले बल्ला हाम्रो गाउँमा मोटर गुड्ने बाटो केही क्षण विचार संगीत र श्रष्टासँग कार्यक्रममा फेरि पनि स्वागत छ श्रष्टासँग सुन्दै हुनुहुन्छ हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ अन्तिम खण्डमा रहिरहँदा केही उहाँका भोगाई बुझाई र अनुभवहरूलाई पनि आजको यस कार्यक्रममा तरङ्गित गर्न खोजिरहेका छौँ 250 गीतहरू रेकर्ड भएका छन् तर त्यसमध्येका उत्कृष्ट भनौँ अथवा जो श्रोताले सम्झिरहेका हामीले 4 गीतहरू हुन त धेरै गीतहरू छन् भए पनि 4 गीत मात्रै समेट्न सकेका छौँ 3 गीत सुनिसक्यौँ अब एउटा गीत मात्र कार्यक्रमको अन्तिममा हामी राख्दैछौँ धेरै गीतहरू लेखिरहँदा सबैभन्दा सजिलो भएको साँच्चै त्यो गीतले जसरी भाव व्यक्त गर्नुपर्ने थियो त्यो किसिमले भाव व्यक्त गरेको भन्ने गीत एकदमै आत्मसन्तुष्टि पूर्ण सन्तुष्टि भएको गीत चाहिँ कुन प्रायः सबै गीतमा मलाई सन्तुष्टि नै छ एक दुईवटा गीतहरूमा टेक्निकल्ली केही कमी कमजोरीहरू हुनु स्वाभाविकै हो त्यो मैले पछिल्लो समयमा किनभने यो पनि जति काम गरिँदै गइन्छ त्यति नै आफ्नो कमी कमजोरीहरू पनि पत्ता लाग्दै जाँदो रहेछ त्यो बाहेक धेरैवटा गीतहरूमा म आफूलाई सन्तुष्टि नै प्राप्त भएको छ किनभने म धेरैचोटि स्टडी गरेर धेरैचोटि चाहिँ त्यसलाई लेखेर फेरि हो होइन आफैले एकचोटि अध्ययन गरेर म त्यो गीतहरू चाहिँ गीतकार सङ्गीतकारज्यूहरू कहाँ पुर्याउँछु गायकहरू कहाँ त्यसरी पुग्छ इभन रेकर्डिङ हुँदाखेरि समेत पनि म सकेसम्म सँगै बसेर कामहरू गर्छु उहाँहरूसँग त्यस कारणले त्रुटिहरू कम हुने भएको हुनाले सबैबाट मलाई सन्तुष्टि नै छ अब त्यही हो टेक्निकल्ली केही हिसाबले तलमाथि हुने त अब स्वाभाविक हुन्छ हजुर नेपालका अग्रज कलाकारहरू हस्तीहरूसँग गीत मार्फत श्रोता माझ पुर्याउनु भयो जस्तो दीप श्रेष्ठ भनौँ या अमर तण्डुकार भनौँ या
निमारुम्ब भनौँ या कर्णदास भनौँ, ईश्वर अमात्य भनौँ, धेरै यस्ता चर्चित कलाकारहरूसँग काम गर्नुभएको छ। जस्तो बाहिर श्रोताले सोध्छन् गीत सङ्गीतको क्षेत्रका मान्छे भनेको त्यो एक किसिमको माथिल्लो ओहदामा राख्छन्, होइन, सम्मान गर्छन्, साँच्चै यो क्षेत्रमा आउँ, यस्तै गरेर यस्ता कलाकारहरूसँग काम गरौँ, सहकार्य गरौँ, उहाँहरूको सृजनाबाट आफू पनि चिन्यौँ भनेर भन्न पनि चाहन्छन्। तपाईँको सृजनाबाट पनि त चिनिएका त्यस्ता स्रष्टा अथवा त्यस्ता सङ्गीतकार अथवा गायक गायिका पनि त होला नि? त्यसरी म मेरो सिर्जनाबाटै यो सङ्गीतकार, यो गायक, यो गायिका अगाडि बढ्यो भनेर म भनिहाल्दिनँ, किनभने उहाँहरूले त्यही एउटा सिर्जना मात्रै गर्नुभएको छैन, धेरै उहाँहरूको सिर्जनाहरू छ। तर त्यसो भन्दा भन्दै पनि धेरै न्यू कमर्सहरू, भाइ बहिनीहरू हुनुहुन्छ, पहिलो गीत चाहिँ मेरो पनि गाउनु भएको अवस्था छ, उहाँहरूको जीवनकै पहिलो गीतहरू मेरो भएको पनि अवस्था छ। जस्तो नोर्बु तमाङ, उहाँले गाएको गीतहरू पहिलो गीतहरू मेरै हो, त्यो हिट गीतहरू छ। नोर्बु तमाङको गीतहरू राम्रो छ। ममिन साके, कमल श्रेष्ठ, अबुन पाण्डेकै कुराहरू, अबुन पाण्डेको त हामीले एउटा गीत MP3 भएकोले यहाँ सुन्न सक्छौँ। धेरै यस्ता यस्ता साथीहरू, यस्ता भाइ बहिनीहरू हुनुहुन्छ, मेरो कन्टेम्पोरेरी साथी पनि हुनुहुन्छ, उहाँहरूले मेरो गीत नै पहिलो गीत पनि भएको छ उहाँहरूको लागि। यो क्षेत्रमा आउनुको लागि भाग्य पनि चाहिने है, कहिलेकाहीँ राम्रो सृजना हुँदा पनि त्यो सृजनाले जस्तो किसिमको सम्मान पाउनुपर्ने हो, त्यो किसिमको सम्मान र स्वर पनि पाइरहेको हुँदैन, होइन? म यो हिसाबले म अलिकति पीडित व्यक्ति पनि हो, किनभने जुन हिसाबले मार्केटमा आउनु पर्ने थियो त्यो हिसाबले आइरहेको छैन, जुन हिसाबले रेकर्ड हुनुपर्ने त्यो भइरहेको छैन, किनभने मेरो प्रोफेसन फरक प्रोफेसन हो। सङ्गीतकर्मीहरूसँग प्रत्यक्ष भेटघाट भइरहने अवस्था सिर्जना गर्थ्यो त्यो पनि छैन। म गीत सङ्गीतमा सम्बन्धित भए तापनि मेरो प्रोफेसन चाहिँ योभन्दा धेरै नै फरक चाहिँ छ। त्यसले गर्दाखेरि सायद मलाई यो मेरो प्रोफेसन र मेरो सोख चाहिँ एउटा अलग दिशामा उभिएको भएको हुनाले मलाई अलिकति गाह्रो भएको पक्कै हो। मैले जोसँग काम गर्छु उहाँहरूले मलाई बुझेर, उहाँहरूले मलाई चिनेर मेरो सिर्जनालाई एउटा एक किसिमले चाहिँ नजिकबाट हेरिसकेपछि मात्रै काम गर्ने अवसरहरू उहाँहरूलाई हुन्छ। तर म जोसँग काम गरेँ ती अग्रज व्यक्तित्वहरू, ती नयाँ भाइ बहिनीहरू, उहाँहरूसँग सबैसँग म सन्तुष्ट छु र धन्यवाद पनि छ उहाँहरूलाई। हजुर, भनेपछि भविष्यमा समेत यस्ता सृजनाहरू अझै सिर्जना गर्दै जाने यस्ता गीत सङ्गीतहरू भन्ने चाहिँ तपाईँको लक्ष्य अथवा सपना छ? मलाई खास गरी अब सपनाकै कुरा यहाँ आयो, मलाई खास गरी अब म केही ग्लोबल इस्युको गीतहरू नै गर्न खोजिरहेको छु। त्यो मलाई हतास हिट हुनु मैले सोचिनँ, मलाई आजको भोलि हिट हुनुपर्छ भने मैले ओडो शब्दहरू लेखेर म त्यसरी हिँड्दा पनि हिँडिनँ, र मलाई जे कुराहरूमा मलाई सन्तुष्ट भयो त्यस्तै खालको मात्रै शब्द लेख्न थालेँ। अहिले चाहिँ म अलिकति मेरो केही ग्लोबल इस्युको गीतहरू, डेभलपमेन्टको इस्यु बोकेको गीतलाई म इङ्ग्लिसमा ट्रान्सलेसन गरेर, अघि पनि मैले भने त्यो इङ्ग्लिसमा इङ्ग्लिस ल्याङ्ग्वेजमा गीत रेकर्ड गर्ने त्यो एउटा सम्भावनाको ढोका मेरो लागि खुल्न लागेको जस्तो भएको छ, त्यस कारणले म त्यसमा अलिकति बढी मिहिनेत गरेर लागिरहेको छु। अहिले थुप्रै गीतहरू जस्तो दुई दशकै अवधिमा हेर्ने भने पनि धेरै नयाँ गीतकारहरूको गीत हजुरले पनि सुन्नुभयो, कतिपय गीतहरू कर्णप्रिय त्यति लाग्दैनन् अथवा शब्दको हिसाबले म भन्दैछु अपाच्य पनि छन्, होइन? रातारात आज गीत गायो भोलि नै हिट हुने अहिलेको मुख्य लक्ष्य अथवा कन्सर्ट विशेष केन्द्रित गर्ने अलिकति डान्सिङ त्यस्तै खालका गीत सङ्गीत ल्याउनेहरू पनि छन्। यस्ता गीत सङ्गीतहरू खासमा नेपाली गीत सङ्गीतका लागि चाहिने नै हुन् या जस्तो छवि थियो नेपाली गीत सङ्गीतको अब मौलिकपन भनौँ न, त्यो मौलिकपन हराउँदै गएको छ? यस अर्थमा हेर्ने भने कालान्तरमा अब यस्ता जो साँच्चै विकास निर्माणमा केन्द्रित हुन अग्रसर गराउँछन्, जसले साँच्चै नेपाली यो पाखा पखेरालाई बोल्न सक्छन्, त्यस्ता सृजना त्यस्ता गीतकारहरूको गीत ओझेलमा पर्नुको कारण यस्ता गीत सङ्गीत आउनु पनि हो कि? यो सही कुरा हो। कतिपय गीतहरू चाहिँ अत्यन्तै छाडा प्रवृत्तिका गीतहरू पनि छन्। एउटा कुरा के हो भन्दाखेरि, बाटोमा कोही नाङ्गै हिँडेको छ भने त्यसलाई राम्रो छ भनेर हिँडेको हेरिएको हुँदैन कि, त्यसलाई नाङ्गै हिँडेछ भनेर पनि हेरिएको हुन्छ। यी कतिपय नाङ्गा गीतहरू हामीले मन पराएर नसुनेको पनि, नसुने तापनि ती त्यही बाटोमा हिँडेको नाङ्गो मान्छेलाई हेरेको जस्तै पनि हो। फेरि पनि अब एउटा विकासको एउटा चाहिँ भनौँ न, हरेक कुराहरूमा चाहिँ डेभलपमेन्ट हुँदै जान्छ, त्यसैले हामीले एउटै कुरामा बाँधिएर मात्रै रहनुपर्छ भन्ने पनि छैन। हामीले समय र परिवेश
परिस्थिति अनुसार आफूले आफूलाई डेभलप गर्दै हाम्रो सोचाइ परिस्थितिहरूलाई परिवर्तन गर्दै पनि जानुपर्छ। अन्यथा हामी जहीँको त्यहीँ पनि हुन्छौँ। तर यसो भन्दा भन्दै हामीले परिवर्तित हुनुपर्छ भन्ने नाममा नाङ्गो नाच चाहिँ देखाउनु हुँदैन। गीत सङ्गीतमा एक दुईवटा गीतहरू केही गीतहरू यस्ता पनि नाङ्गा गीतहरू पनि देखिन्छन्। ती हतास रातारात पपुलर हुने हिसाबले लेखिएका गाइएका र बजाइएका युट्युबहरूमा हालिएका मिडियामा ल्याउनलाई बल गरिएका गीतहरू पनि छन् त्यस्ता। हजुर अवश्य नै यस्ता भनेको टिक्न भन्दा पनि मात्र बिक्नका लागि हुन् होइन। एक्ज्याक्ट हामी बिक्नका लागि पछाडिँदा बिक्नका लागि र श्रोताले कस्तो गीत सुन्ने भन्ने कुरा पनि जस्तो गीतकारकै सृजनामा भर पर्दो रहेछ। आज हामीले अब बलजफ्ती त्यस्ता गीतहरू सुनाउन थाल्यो भने श्रोता पनि त्यस्तै हुँदै जान्छ। एकदम यसमा मिडियाको ठुलो हात हुन्छ। मिडियाले पटक पटक त्यस्तो गीतहरूलाई स्पेस दिँदाखेरि समाजमा अरू त्यस्तै इस्टाब्लिस हुन्छ कि। त्यस कारणले गर्दाखेरि मिडियाबाट त्यस्ता खालका गीतहरू पटक पटक बजे भने ती गीतहरू एउटा भनौँ न लाइभलीहुडसँग मान्छेको जोडिन्छन्। भलै नराम्रै गीतहरू हुन्। त्यस कारणले नराम्रोलाई त नराम्रो भनेर नबजाइदिँदा रा पनि पाप लाग्दैन। तर राम्रालाई चाहिँ बजाइएन भने चाहिँ अलिकति हजुर हामीले विशेष त मेरो एफएम सामुदायिक रेडियो भइरहँदा हामीले पनि त्यस्ता गीतहरूलाई चाहिँ सख्त मनाइ गराएका छौँ। जुन गीत सङ्गीत साँच्चै हामीले बजाइरहँदा पनि प्रत्यक्ष अर्थ नलागे पनि अप्रत्यक्ष रूपमा त्यसले बोली पनि रहेको हुन्छ। तसर्थ पनि हामीले त्यस्ता गीतहरूलाई सकेसम्म कार्यक्रममा होस् या हामीले गीत सङ्गीत बजाउँदा पनि ठाउँ दिने गरेका छैनौँ। भलै कसैले बलजफ्ती गर्न खोज्लान् अथवा कुनै प्रलोभन देखाउन हामीले प्रलोभनको पछि लाग्ने गरेका छैनौँ। हामीले धेरै कुराकानी समेट्ने प्रयास गरिरहँदा हामीसँग कार्यक्रमको लागि समय थोरै छ। अब अन्तिममा पनि एउटा सृजना छाड्ने नै छौँ, कुन चाहिँ राख्छौँ? हामी अमर तण्डुकार अहिले चाहिँ अमर तण्डुकारको सङ्गीत र स्वरमा भएको यो क्षितिज मैले काटेको दिन धेरै खुसी भयो होला भन्ने गीत यो सुनौँ न। यो गीत अलिक ट्राजेडिक फिलिङको गीत छ। यो चाहिँ अन्तिममा यो गीत सुनौँ। क्षितिज मैले काटेको दिन हामी अमर तण्डुकारकै स्वर अनि सङ्गीतमा सुन्छौँ। हजुर कार्यक्रमकोमा धेरै कुराकानी समेट्ने मन थियो तर आजको लागि समय सकिने लाग्यो। अन्तिममा जाँदा जाँदै श्रोताको लागि के भन्न चाहनुहुन्छ? यो गीत सङ्गीत भन्ने कुराहरू हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसलाई हामीले माया गर्नुपर्छ। नेपाली गीत सङ्गीतलाई सुन्न त जुनसुकै सङ्गीत सुने पनि जुनसुकै गीतहरू सुने पनि युनिभर्सल ल्याङ्ग्वेज हो गीत सङ्गीत भनेको। त्यसमा केही भएन। तर हामीले नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली स्रष्टाहरूलाई पनि माया गरौँ। अहिले हाम्रो देशको चाहिँ 14 जिल्लाहरू छेद विच्छेद भएको छ। त्यहाँका जनताहरू त्यहाँका चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई मोरल्ली सपोर्ट गरौँ। दिन आफ्नो खल्तीबाट पैसा निकालेर दिन हामी सक्दैनौँ भलै, तर उहाँहरूको दुःख पीडामा एक किसिमको सहानुभूति प्रकट गरौँ यही भन्न चाहन्छु। हजुर यो उद्धार त्यस्तै पुनर्वासको कार्यक्रममा पनि हिँड्नुभयो होइन। गीत सङ्गीतको माध्यमबाट पनि अझ विकास निर्माणमा जुट्नको लागि भनेर एक हुनको लागि भनेर यहाँले प्रेरणा अझ भन्यो भने गीत मार्फत अलिकति निर्देशन गर्ने काम गरिरहनु भएको छ चाहनुहुन्छ। यसै गरेर फेरि पनि रमेश दाहालको नयाँ सृजना भनेर कार्यक्रम मार्फत हामी समेट्न सक्यौँ होइन, बजाउन सक्छौँ, हामी यही अपेक्षा गर्छौँ। र युएसएबाट फर्किएर फेरि नेपालमै आएर यस्तै विकास निर्माणका काममा अग्रसर हुनुहोस्, सृजनामा अग्रसर हुनुहोस् हामी देख्न चाहन्छौँ। कार्यक्रमको लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। साथै रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा पनि मेरो पुनः नमस्कार। हजुर आज हामीसँग हुनुहुन्थ्यो गीतकार रमेश दाहाल। दोलखा घर भई हाल युएसएमा अध्ययन गर्दै गर्नुभएका उहाँका गीत सङ्गीत केही समेट्ने प्रयास गऱ्यौँ। धेरै गीत सङ्गीत छन्, धेरै क्षेत्रमा अग्रसर हुनुहुन्छ। हामीले सङ्गीतको क्षेत्र कस्तो हुँदैछ त केही बुझ्ने प्रयास गऱ्यौँ। 2048 सालदेखि सुरु भएको उहाँको यो सङ्गीतको यात्रा 2 दशक कटिसकेको छ। 2 दशकको अवधिमा कस्तो रह्यो त बुझाइ अलिकति केही समेट्ने प्रयास गरेँ। हुन त अझै उहाँसँग कुराकानी गर्ने मन थियो तर समय सकिने लागेको छ। हामी फेरि पनि यसै गरेर मौका मिल्यो भने उहाँ युएसएबाट फर्किँदाखेरि कार्यक्रम मार्फत कुराकानी गर्नेछौँ। आजलाई भने कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। अन्तिममा उहाँकै सृजना क्षितिज मैले काटेको दिन अमर तण्डुकारको सङ्गीत र स्वरमा छाड्दै आजको यस प्रस्तुतिबाट भने म मनुका कुँवर पनि बिदा भएँ। नेपाली सङ्गीत सुन्ने बानी बसालौँ, नेपाली स्रष्टालाई मान। क्षितिज मैले काटेको दिन धेरै खुसी भयो होला, फुल अबिर बोकिकन मन्दिर गयो होला। बाटो फुल्यो जिन्दगीको,
सायद यस्तै सोचो होला बाटो खुल्यो जिन्दगीको सायद यस्तै सोचो होला क्षितिज मैले काटेको दिन